दशमलव पत्तीका सङ्ख्यालाई पञ्चतार सङ्ख्या पत्तीमा रूपान्तर गर। यहाँ डेसिमल सङ्ख्यामा नम्बर छ एउटा, यसलाई क्वार्टरली सिस्टममा लगाउनु छ, क्वार्टरली सिस्टममा लगाउनु छ। अब हेर, कमा छ 9, यो डेसिमल सिस्टममा छ, यसलाई क्वार्टरली सिस्टममा लाग्ने। अब हेर, पञ्चधार क्वार्टरली भनेको पञ्चधार। त्यहाँ तिमीहरू 9 मा भाग गर 5 ले, 9 भाग गर 5 ले त कति हुन्छ? 1। शेष आयो 4। फेरि गर 5 ले 0 आउँछ, शेष आउँछ 1 भयो। अर्थात् के भयो? 1 4 पञ्चधारमा क्वार्टरलीमा 1 4 भयो। अब हेर तिमीहरूले, यसपछि हेर तिमीहरू ख नम्बर, कति नम्बर? ख नम्बर। खमा के छ? यहाँ छ 13, के छ? 13 भयो। अब हेर तिमीहरूले, यसलाई भाग गर्ने 5 ले त के भइहाल्छ? 5 दूना 10, हात शेष 3 आयो भयो। फेरि भाग गर 5 ले त 5 0 0, शेष 2 आयो। ठिक छ। अब लेख, तलबाट त के भइहाल्छ? 2 3 के भयो? पञ्चधार भयो। पञ्चधार भयो अर्थात् क्वार्टरली भयो। अब तिमीहरूले यसपछि आऊ तिमीहरू नम्बर गमा। गमा के छ? 21। हेर, यसमा 5 ले भाग गर्ने, 5 चौको 20, 5 चौको 20 भयो। हातमा आयो, हात होइन शेष आयो 1। अब हेर, फेरि 5 ले गर, 5 0 0, हात शेष 4 अर्थात् भयो यो। हेर तिमीहरूले 4 6 1 6, यो पञ्चधार पत्ती भयो अर्थात् क्वार्टरली सिस्टम भयो। अब तिमीहरूले यसपछि आऊ तिमीहरू घमा। यहाँ कति छ? 26 छ। कति छ? 26। अब हेर, 26 मा भाग गर्ने के हुन्छ? 5 25, शेष 1 आयो भयो। फेरि 5 ले गर, 5 कम 5, शेष 0 आयो। फेरि 5 ले गर, 5 0 0, शेष 1 आयो भयो। अब हेर, लेखा भए यहाँ 0 1 0, 0 1 0,
के भयो पञ्चधार पत्ती भयो। अब हेर तिमीहरू अगाडि आऊ। गमा छ 45 त 45 मा 5 ले भाग गर्ने केले 5 ले के भइहाल्छ 5 नवा 45 भयो। फेरि 5 ले 5 एकम 5 नवा 45 शेष 0 भयो। शेष भयो 0। 5 एकम 5 शेष 4। 5 गरेर 5 0 0 शेष 1 भयो। अर्थात के भयो 1 0 4 यो भयो पञ्चधार पद्धति अर्थात क्वार्नरी सिस्टम भयो। अब तिमीहरूले यसपछि आऊ तिमीहरू च नम्बर जमा छ 55। अब हेर 5 ले भाग गर्ने 5 एकम 5 5 एकम 5 शेष आयो 0। अब गर तिमीहरूले फेरि 5 ले गर्ने त 5 दुना 10 शेष आयो 1 भयो। फेरि 5 ले भाग गर्ने 5 0 0 शेष आयो 2 भयो। अर्थात के भयो 210 भयो। ये भयो पञ्चधार सिस्टम भयो। अब हेर तिमीहरूले यसपछि आऊ तिमीहरू यसपछि 6 मा के भन्छ 86 के भन्छ 86 भाग गरेर 5 ले भयो। 5 ले भाग गरेर 17 5 50 1 शेष आयो भयो। फेरि 5 ले गर 5 3 15 16 17 18 शेष 3 भयो। 5 3 15 16 5 15 16 17 शेष 2 भयो। फेरि 5 ले गर्ने 5 0 0 शेष 3 भयो। अर्थात के भयो 3 2 1 भयो। यो भयो पञ्चधार सिस्टम भयो। अब तिमीहरूले यसपछि अब तिमीहरू जमा कतिमा जमा के भन्छ 1 जमा 112 112 छ यो। अब हेर 112 मा भाग गर्ने कतिले 5 ले
के ले जान्छ 22 ले जान्छ अनि शेष आयो 2 भयो 5 गुना 10 1 आयो 1 मा 2 15 10 2 शेष आयो। अब हेर फेरि 5 ले भाग गर त 5 चौको 20 5 चौको 20 हाथ में शेष 2 भयो। अब हेर फेरि 5 ले भाग गर 5 0 0 शेष 4 भयो। त कति भयो तलबाट लेख 4 2 2 यो हो पञ्चधार पत्ती क्वार्नरी सिस्टम भयो। अब तिमीहरूले यसपछि 6 मा कतिमा 6 मा भयो 6 मा के छ 6 मा 194 छ यो। अब हेर यहाँ भाग गर 194 कतिले भाग गर्ने 5 ले कति भइहाल्छ 38 ले जान्छ शेष आउँछ 4 भयो। फेरि भाग गर 5 ले कति आउँछ 7 आउँछ शेष आयो 3 फेरि भाग गर 5 ले त 5 एकम 5 शेष आयो 5 2 फेरि 5 ले भाग गर 5 5 5 0 0 शेष 1 भयो। अर्थात् के भयो 1 2 3 4 हेर 1 2 3 4 यो भयो पञ्चधार सिस्टम अर्थात् क्वार्नरी सिस्टम भयो। अब तिमीहरूले यसपछि अर्को नम्बर ल यसमा के छ 404 5 ले भाग गर्ने के ले 5 ले त 5 8 40 भयो। यहाँ 4 छ भाग लाग्दैन त 0 शेष कति आयो 4 फेरि 5 ले भाग गर 16 पछि 16 शेष आयो 0 भयो। अब हेर 3 ले भाग गर 5 ले 5 3 15 शेष आयो 1 भयो। फेरि 5 ले भाग गर 5 0 0 शेष आयो 3 भयो। अब लेख तलबाट लेख 3 1 0 4 यी के भयो पञ्चधार पद्धति के भयो पञ्चधार पत्ती भयो। अब तिमीहरू यसपछि आऊ अब टर्म आऊ टर्म के छ
47, 457, 457 छ यो। यसमा 5 ले भाग गर्ने, 5 ले भाग गर्ने हुन्छ। त 5 ले गर कति आउँछ? 99 आउँछ। हात शेष 0 भयो। फेरि 5 ले भाग गर्ने 19 आउँछ। 19 पछि 95, 19 आउँछ। हातमा 4 भयो। फेरि 5 ले गर्ने 5 तिया 15, 5 तिया 15। हातमा कति शेष कति आयो? 15, 16, 17, 18, 19 शेष 4 आयो। फिर 5 ले गर्ने 5 0 0 शेष 3 भयो। अब हेर यहाँ लेख, तलबाट लेख 3 4 4 2 यो भयो पञ्चधार पद्धति, क्वार्नरी सिस्टम भयो। अब तिमीहरू यसपछि ठमा, कतिमा? ठमा भयो। ठमा के छ? 650। ठीक छ। अब हेर तिम्रो हेर 5 ले भाग गर्ने कति आउँछ? 13 पछि 5 13 अनि यो 0 शेष कति भयो? 0। अब हेर फेरि 5 ले भाग गर, 5 ले भाग गर 5 ले भाग गर्दा कति हुन्छ? 26 शेष 0 भयो। अब हेर फेरि 5 ले भाग गर 5 25 शेष 1। अब हेर फेरि 5 ले भाग गर 5 0 0 शेष 5, 5 एकम 5, 5 एकम 5, 5 एकम 5 शेष 0। फेरि 5 ले भाग गर 5 0 0 शेष 1 भयो। अब हेर तलबाट लेख 1 0 1 0 0 भयो। यो भयो पञ्चधार पद्धति, क्वार्नरी सिस्टम भयो। अब तिमीहरूले यसपछि अर्को नम्बरमा जाने यसमा 5 ले भाग गर्ने 5 गुना 10 हातमा 1 1 मा 2 5 गुना 10 5 5 25 शेष आयो 3 भयो। फेरि 5 ले गर
कति हुन्छ 45 हातमा आयो शेष आयो 0 फेरि 5 ले गर 5 9 45 शेष आयो 0 फेरि 5 ले गर 5 कम 5 शेष आयो 4 फेरि 5 ले गर 5 0 0 शेष आयो 1 भयो। अर्थात् के भयो 1 4 0 0 3 ये भयो पक्षधार पद्धति क्वाड्रेटिक सिस्टम भयो। अब तिमीहरूले यसमा तिम्रो ड पछि ढमा ल ढमा के छ 1234 छ यो। यसमा 5 ले भाग गर, यसमा 5 ले भाग गर 1234 मा 5 ले भाग गर हेर तिम्रो 5 ले गर 6 तो 246 आउँछ। हातमा 4 आयो। फेरि 5 ले गर्ने के हुन्छ 49 आउँछ। 49 आउँछ। शेष कति हुन्छ 1 फेरि 5 ले गर्ने 5 9 45 5 9 45 शेष आयो 4 फिर 5 ले गर्ने 5 कम 5 शेष आयो 4 फिर 5 ले गर्ने 5 ले 5 0 0 शेष आयो 1 भयो। अर्थात् के भयो 1 4 4 1 4 पञ्चधार पद्धति भयो। अब तिमीहरूले अब तिमीहरू यसैको अर्को नम्बरमा अरमा के छ 21 25 21 25। अब तिमीहरूले एक 21 से 25 छ। यसमा 5 ले भाग गर कतिले 5 ले त 5 ले भाग गर्छौ के हुन्छ 425 शेष आयो 0 फेरि 5 ले गर्ने के हुन्छ 85 हातमा आयो 0 फेरि 5 ले गर्ने 5 ले 17 पछि 85 17 आउँछ। हात शेष आयो 0 फेरि 5 ले गर्ने 5 तिया 15 5 तिया 15 16 17 शेष 2 फेरि
5 ले गयो तो 0 आउँछ, शेष 3 हुन्छ। भयो। अर्थात् हेर 3 0 3 2 0 0 0 भयो। पञ्चधार सिस्टम भयो। अब हेर अब आऊ तिमीहरू अर्को नम्बरमा। ल यसमा 5 ले भाग गर्ने कतिले 5 ले त 5 25 5 25 5 25 507 शेष आयो 1 भयो। 50-25 भाग लाग्दैन 0 आयो। 535 शेष आयो 1 भयो। अब हेर फेरि 5 ले गर त 5 एकम 5 0 5 दूना 10 हातमा आयो कति 10 5 दूना 5 एकम 5 भयो। हातमा आयो 2 ठिक छ। फेरि 5 ले गर के हुन्छ 5 20 100 शेष आयो 1 फेरि 5 ले गर 5 चौको 20 शेष आयो 0 फेरि 5 ले गर 5 0 0 शेष आयो 4। अब हेर तिमीहरूले अर्थात् के भयो 4 0 1 1 2 1 यो पञ्चधार पत्ती भयो। क्वाड्री सिस्टम भयो। अब हेर यसपछि आऊ तिमीहरू यसपछि यहाँ छ 6 नम्बर। 6 मा के छ 3000 यसलाई लग्ने 5 ले भाग गर्ने। अब हेर त 5 6 30 600 भयो। हातमा 0 शेष 0 भयो। फेरि 5 ले गर्ने 12 5 60 शेष 0। अब हेर फेरि 5 ले गर्ने 5 दूना 10 अनि 2 मा 0 5 चौको 20 शेष आयो 0 फेरि 5 ले गर्ने 5 ले त 5 चौको 20 शेष 4 आयो। फेरि 5 ले गर्ने 5 0 0 शेष 4 आयो भयो। अर्थात्
तलबाट लेख, तलबाट के आउँछ 44000 भयो। अब हेर ल, यो भयो पक्षधार संख्या अर्थात् क्वाड्रेटिक सिस्टम भयो। अब हेर यसपछि आउँछ लास्ट नम्बर, यसमा द नम्बर कति छ भयो। अब हेर तिमीहरूले यसमा भाग गर्ने 5 ले, 3650 मा 5 ले भाग गर। अब हेर तिमीहरूले भाग गर कति आउँछ 730 शेष आयो 0। फेरि भाग गर 5 ले 146 शेष आउँछ 0। फेरि भाग गर 5 ले के आउँछ 29 शेष आयो 1। फेरि 5 ले गर त 50 शेष आउँछ 4 भयो। फेरि 5 ले गरेर 5 से कम 5 शेष आउँछ 0। फेरि 5 ले 5 0 शेष आउँछ 1 भयो। अब हेर तिमीहरूले यता लेख, तिमीहरू तलबाट 1 0 4 1 0 0 यो भयो पक्षधार पत्तीमा गयो। ल त 4 नम्बर सिद्धियो। आउँदो हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।